नमस्कार आज जेठ छब्बिस गते नयाँ आइपिओ खुलेको छ सर्वसाधारणको लागि नेपाल रिपब्लिक मिडिया लिमिटेडको आइपिओ खुलेको छ योभन्दा पहिला वैदेशिक कोटाको लागि खुलेको थियो अहिले चाहिँ जनरल पब्लिकको लागि खुलेको छ यो कस्तो को खालको कम्पनी हो कति किताब भर्ने सेकेन्डरी मार्केटमा कति कस्तो पर्फर्मेन्स रहला यसको फन्डामेन्टल स्ट्याटस अनुसार त्यो कुराहरू आजको यो भिडियोमा म गर्नेछु पहिला सुरुमा आइपिओ सम्बन्धी इन्फर्मेसनबाटै सुरु गरौँ होला सर्वसाधारणमा सेयर जारी गर्ने पहिलो मिडिया कम्पनी बनेको नेपाल रिपब्लिक मिडिया लिमिटेडले आज अर्थात् जेठ छब्बिस गतेदेखि सर्वसाधारण लगानीकर्ताका लागि आइपिओ निष्कासन तथा बिक्री खुल्दा गर्दैछ चा। कुल छत्तिस लाख उन्नाइस हजार आठ सय एकानब्बे किता सेयर सर्वसाधारणका लागि निष्कासन गर्न लागेको छ लगानीकर्ताले कम्पनीको आइपिओमा जेठ छब्बिस गतेदेखि तिस गतेसम्म आवेदन दिन सक्नेछन् सो अवधिसम्ममा पूर्ण आवेदन नपरेमा निष्कासन अवधिभर असार आठ गतेसम्म लम्बिनेछ सो आइपिओमा सियर लगानीकर्ताले न्यूनतम दस कित्ता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम पाँच सय किताका लागि आवेदन दिन सक्नेछन् अब अड्लो अड नम्बरमा छ आठ सय एकानब्बे एकजनालाई चाहिँ एघार किताब पर्ने चान्सेस छ त्यही भएर एघार भाग्य परीक्षण गर्न चाहनुहुन्छ भने एघार कि बिस किता भर्न सक्नुहुन्छ एघार किता त भर्न मिल्दैन अनि कम्पनीको फन्डामेन्टल अवस्था एकदम औसत लेभलमै भएको कम्पनी हो छयासी नेटवर्क छ र आगामी दुई तिन वर्षभित्र यसको चाहिँ एक सय बिस नेटवर्क पुर्याउने इपिएस नौ पुर्याउने लक्ष्य रहेको छ अब कम्पनीको अहिले सञ्चित मुनाफा सञ्ची रकम भनेको चाहिँ नोक्सानीमा रहेको छ कम्पनीले आइपिओ जारी गरेको छ फरक धारको कम्पनी हो फरक धारको कम्पनी भएको नाताले अब रिक्स म्यानेजमेन्टको के अरे लगानीकर्ताले आफ्नो पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि एउटा नयाँ टाइपको कम्पनी आएको छ होइन मिडिया पहिलो मिडिया हो नि त अब यो अहिले कुन ग्रुपमा मिडिया भनेर त ग्रुप छैन नेप्सेमा एउटैको लागि बनाउँदैन पनि होला सायद अब अदर सेक्टरमा अहिले यसलाई राख्छ होला होइन पछि अनि यसै गरी नयाँ कम्पनीहरू आयो भने चाहिँ सायद मिडिया हाउस मिडियाको ग्रुप भन्ला ठिक छ त्यो छोडिदिउँ अहिले अब फन्डामेन्टली चाहिँ सेकेन्डरी मार्केटमा त्यस्तो धेरै बाइङ कम्पिटिसन हुने खालको फन्डामेन्टल चाहिँ छैन तर फरक धारको कम्पनी हो अनि लगानीकर्ताको डाइभर्सिफिकेसनको लागि एउटा नयाँ टाइपको कम्पनी हो अनि अर्को कान्तिपुर पछिको अब राम्रो भनिन्थ्यो पहिला चाहिँ अब अहिले मिडियाको ऱ्याङ्किङ मलाई त्यति थाहा छैन जस चलेको मिडिया हाउस चाहिँ हो फन्डामेन्टल औसत लेभलमा छ आइपिओ जारी गरिसकेपछि त्यो आइपिओबाट जुन सिनर्जी उत्पन्न हुन्छ पब्लिकको हिस्सासहितको त्योबाट प्रतिफल आउन केही समय लाग्छ त्यही भएर सेकेन्डरी मार्केटमा मैले त्यस्तो धेरै वावा टाइपको फन्डामेन्टल चाहिँ छैन तर खरिद प्रसार आउनुको पछाडि चाहिँ दुईवटा रिजन चाहिँ मैले देखिरहेको छु एउटा यसको ब्रान्ड बनाउन मिडिया हाउस नयाँ सेक्टर अर्को पोर्टफोलियो डाइभर्सिफिकेसनको लागि नयाँ सेक्टर चुज गर्लान् एक किसिमका लगानीकर्ताले भन्ने चाहिँ मेरो बुझाइरहेको छ ल अब मेरो सेयरबाट यहाँले भर्न मिल्छ आवेदन दिनुहोला